गांजा नेपालमा प्रतिबन्धित वस्तु हो तर पछिल्लो समय नेपालका विभिन्न भेलाहरूमा गांजा प्रतिबन्ध फुकुवाको माग उठ्दै आएको छ। प्रतिबन्ध फुकुवाकै माग गर्दै धनकुटाको शहीद भूमि गाउँपालिकामा त गांजा सचेतना मेला नै आयोजना गरिएको छ। एक रिपोर्ट। गांजा खेतीलाई वैधानिकता दिन माग गर्दै धनकुटाको शहीद भूमि गाउँपालिकामा आइतबारदेखि तीन दिने पहिलो गांजा सचेतना मेला आयोजना गरिएको थियो। भोजपुर, उदयपुर र धनकुटा गरी तीन जिल्लाका अभियन्ताहरूको संयुक्त आयोजनामा शहीद भूमि गाउँपालिका वडा नम्बर दुईको अखुवाटारमा मेलाको आयोजना गरिएको थियो। मेलामा नेपालका विभिन्न संस्थाका गांजा अभियन्ताहरू पुगेर कार्यक्रममा ऐक्यबद्धता जनाउँदै गांजा खेतीलाई वैधानिकता दिन माग गरेका छन्। अहिले कानुनमा मान्यता प्राप्त भएको छैन, त्यसैले गर्दाखेरि यदि त्यो कानुनी मान्यता प्राप्त भयो भने यहाँका जनताहरूले चाहिँ यहाँका सम्पूर्ण कृषकले आम्दानीमूलक यो आम्दानी हुन्थ्यो र आफ्नो आर्थिक पनि वृद्धि हुन्थ्यो। गाँजालाई वैधानिक बनाऊ, नेपाली अर्थतन्त्रको मूल आधार बनाऊ भन्ने हाम्रो नारा साथ हामीले यो कार्यक्रम गर्दैछौँ र यो गाँजा उत्पादन भइसकेपछि यहाँका युवाहरूले रोजगार पाउँथ्यो अनि यहाँबाट चाहिँ अनेकौँ चाहिँ लत्ता कपडा सामग्रीहरू जस्तै गाँजाबाट बनेका सामग्रीहरू उत्पादन हुन्थे, यहाँ हरेक कुराहरू हुन्थ्यो अनि त्यसपछि यहाँदेखि चाहिँ उत्पादन भएका सामग्रीहरू विदेश पनि पठाउन सकिन्थ्यो। हाल संयुक्त राष्ट्र संघले समेत गाँजामा 98% भन्दा बढी औषधीय गुण भएको भन्दै गाँजालाई लागू औषधबाट हटाएकाले यसलाई नेपालमा पनि वैधानिकता दिनुपर्ने अभियन्ताहरूले माग गरेका छन्। विश्वका 23 भन्दा बढी देशमा उत्पादन हुने गाँजा मध्ये नेपालको गाँजा सबैभन्दा राम्रो भएकाले यसको मूल्य भारतमा प्रति क्विन्टल 8 लाख र युरोपमा प्रति क्विन्टल 25 लाखसम्म रहेकाले नेपालको लागि गाँजा प्रमुख आयस्रोत हुने दावी छ। गाँजा खेतीलाई वैधानिकता प्रदान गरिनुपर्ने पक्षमा स्थानीय तहका जनप्रतिनिधि समेत उभिएका छन्। गाँजाको वैधानिक अभियान जो हाम्रा युवा साथीहरूले सञ्चालन गर्नुभएको छ, सुरु गर्नुभएको छ, हामीले त यसलाई वैधानिकता दिनपर्छ भनेर बेला बेला विभिन्न फोरमहरूमा आवाज उठाउँदै गरेका थियौँ र विशेष गरेर तल तलसम्म आधारभूत तहमा रहनुभएका आम जनसमुदायलाई आर्थिक रूपान्तरणको दिशामा अगाडि बढाउनका लागि सुखी नेपाली समृद्ध नेपालको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो पुरा गराउनका लागि यसबाट सम्भव हुन्छ भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको कारणबाट यसलाई वैधानिकता दिएर यसबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मूल मान्यता हो। गाँजा आफैमा खराब वस्तु भने होइन, तर गलत प्रयोगका कारण यो प्रतिबन्धित बन्न पुगेको हो। त्यसो त यो बहुउपयोगी वस्तु हो, यसबाट कपडा सहित विभिन्न खानाका परिकार तथा सयौं औषधि र मानव उपयोगी वस्तुहरू बनाउन सकिने अभियन्ताहरूको भनाइ छ।